बोलूं राम सुनो, राम लिखो राम पढ़ो, राम बोलूं राम सुनो, राम लिखो राम पढ़ो, घर का सारा कर्म हरो, राम में समर्पण करो, राम बोलो राम सुनो, राम लिखो राम पढ़ो, घर का सारा कर्म हरो, राम में समर्पण करो, राम बोलो राम सुनो, राम लिखो राम पढ़ो। सर्वप्रथम हामी आजका बाल कलाकारहरूको प्रस्तुति राख्ने क्रमको प्रथम प्रस्तुति ताल वाद्यवादन अन्तर्गत तबला वादनमा प्रथम हुने कलाकार सुधांशु सिंहको प्रस्तुति प्रथम प्रस्तुति हामी आज यहाँ राख्दैछौँ। यहाँहरू जो जो आउनु भएको छ सङ्गीतको आनन्द उठाउनुहोस्। सबैलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस् अब हामी आजका प्रमुख अतिथिज्यूलाई किरातेश्वर महादेवलाई माल्यार्पण गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। किरातेश्वर सङ्गीत आश्रमले चाहिँ के भने एउटा चाहिँ अथक प्रयासले चाहिँ के भने एउटा क्लासिकल म्युजिकको क्षेत्रमा विशेष गरी गायन र विशेष गरी चाहिँ के भने सङ्गीतको क्षेत्रमा चाहिँ क्लासिकल म्युजिकको क्षेत्रमा एउटा फड्को मारेको देखिन्छ, जुन अतुलनीय छ, जुन जति प्रशंसा गरे पनि पुग्दैन। यो वास्तवमा ठाउँको अभावको कारणले गर्दा नृत्यमा चाहिँ जति महत्त्व दिनुपर्ने त्यो चाहिँ सङ्गीतको तीनटा विधा मध्येमा सङ्गीत, गायन र नृत्य, त्यसमा चाहिँ के भने त्यो नृत्यलाई चाहिँ अलिकति ठाउँको अभावको कारणले गर्दा प्राथमिकता दिन चाहिँ सकिरहेका छैन। त्यसैले यो कामबाट, यो किरातेश्वरको क्रियाकलापबाट असाध्य प्रभावित भएर हामीले हरेक सालको बजेटमा चाहिँ किरातेश्वर यो सङ्गीत आश्रमको लागि चाहिँ के भने बजेट छुट्याएका छौँ, ताकि यो किरातेश्वर सङ्गीत आश्रममा त्यो गायन गर्न आउने, म्युजिक बजाउन आउने त्यो विज्ञहरूलाई चाहिँ केही त्यो कमसेकम बाटो खर्च, कमसेकम एउटा सानोतिनो भए पनि पारिश्रमिक चाहिँ हामीले दिन सक्छौँ कि भन्ने सोचका साथ चाहिँ के भने हामीले पशुपति क्षेत्र विकास कोषले चाहिँ के भने यो अनुदानको रूपमा चाहिँ किरातेश्वरलाई दिँदै आइरहेका छौँ र अरू पनि सानोतिनो सहयोग चाहिँ हामीले अनवरत रूपमा गर्दै गइरहेका छौँ। अब वास्तवमा चाहिँ के भने भारत सरकारको सहयोगमा यो चाहिँ के भने यो किरातेश्वरको चाहिँ यो पार्टी पौवा, यो किरातेश्वरको चाहिँ के भने मन्दिरको जीर्णोद्धार गर्ने एउटा सुवर्ण मौका हामीलाई चाहिँ प्राप्त भएको थियो। वास्तवमा हाम्रो चाहिँ पशुपति विकास कोषको अलिकति त्यो व्यवस्थापनको कमी कमजोरी, अलिकति राम्रोसँग पहल गर्न नसक्दाखेरि चाहिँ हाम्रो हातबाट चाहिँ त्यो किरातेश्वर सङ्गीत आश्रमको त्यो जीर्णोद्धार गर्ने अवसर चाहिँ गुमेको छ। अब तैपनि अहिलेको राजदूत चाहिँ के भने ज्यादै त्यो चाहिँ के भने पोजिटिभ चाहिँ विचार भएको राजदूत आउनु भएको छ र उहाँलाई चाहिँ हामीले बीचबीचमा चाहिँ के भने भेटघाट हुँदाखेरि त्यो किरातेश्वर सङ्गीत आश्रमको त्यो भवन बनाउने र यो जीर्णोद्धार गर्ने कुरा, मन्दिर जीर्णोद्धारको कुरा चाहिँ प्याकेजमा पारिदिनु पर्यो भन्ने आग्रह चाहिँ हामीले गरेका छौँ। अब त्यस्तै यदि किरातेश्वर सङ्गीत आश्रमलाई भारत सरकारको सहयोगबाट बनेन भने पनि हामी सबै मिलेर, विशेष गरी अब यो काठमाडौँको चाहिँ के भने मेयर साहब नै यहाँ हुनुहुन्छ, यसको सँगसँगै हुनुहुन्छ। यदि काठमाडौँको मेयर साहब र पशुपति विकास कोष मिल्ने हो भने यो जीर्णोद्धार गर्न सक्छौँ जस्तो लाग्छ।
हामीले पशुपति विकास कोषबाट आदि राखौँ, आदि काठमाडौँ महानगरपालिकाले राखौँ र यो चाहिँ यो जुन किरातेश्वर सङ्गीत आश्रमको यो जुन जीर्ण भवनहरू छ यसलाई चाहिँ के भने पूर्ण रूपमा प्राचीन स्मारक संरक्षण ऐनको मापदण्डभित्र बसेर एउटा कम्प्लिटली नेपाली शैली आउने गरिकन एउटा भवन चाहिँ जीर्णोद्धार गरौँ। त्यसको लागि चाहिँ हामी सबै हातेमालो गरौँ। अब अरू लामो कुरा गर्ने भन्दा पनि केदारजीले हाम्रो मेयर साहबले चाहिँ के भने आफ्नो व्यस्त समयलाई पनि चाहिँ के भने त्यो मध्यनजर राख्दै पनि यसलाई महत्त्व दिएर यहाँसम्म आइदिनु भयो। हाम्रो आग्रहलाई उहाँले स्वीकारिदिनु भयो। त्यसको लागि आभार व्यक्त गर्दै यो किरातेश्वरको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सान्त्वना प्राप्त गर्नुभएको सुस्मिता बडाल उहाँले सितार वादनमा तृतीय पुरस्कार हासिल गर्नुभएको छ। उहाँलाई धेरै दिनु र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। त्यस्तै द्वितीय पुरस्कार पाउनुभएको छ आई तृतीय पुरस्कार पाउनुभएको छ। त्यस्तै द्वितीय पुरस्कार पाउनुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। ताल वाद्यवादनतर्फ प्रथम स्थान हासिल गर्ने कलाकार विधान सचिवलाई पनि धेरै धेरै धन्यवाद दिनुहुन्छ। शोभा पौड्याल त्यस्तै द्वितीय पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ पनि जानकारी गराउन चाहन्छु। उहाँले गायनमा द्वितीय भूपेन्द्र साले उहाँले शास्त्रीय गायनमा द्वितीय पुरस्कार प्राप्त गर्नुभएको छ। यो हेर्न बाँकी नै छ। हामीले तालबाट पनि तयारी गरेर वस्तुमा हामी गर्छौँ। मन सुन्दर श्रेष्ठ पुरस्कार यसै वर्षदेखि हामीले सुरुवात गरेका छौँ। आजका युवा पुरस्कार प्राप्त कलाकार निलेश पण्डिताल धेरै अगाडि बाल शास्त्रीय सङ्गीत प्रतियोगितामा प्रथम भएर पुरस्कार थाप्नु भएको थियो। तर आज पनि बाल कलाकारहरूलाई नै यस मञ्चबाट उतारेर आफैले युवा पुरस्कार प्राप्त गर्नुभएको छ। हामी फेरि ताली बजाएर उहाँलाई हार्दिक बधाई दियौँ। त्यस्तै अरूको हुँदैन उहाँको नाममा राखिएको यो पुरस्कार आज ओम श्रेष्ठ सरोजबाट ओम नाद ब्रह्मणे नमः। आदरणीय विशिष्ट महानुभावहरू, आज पुरस्कृत हुनुहुने सम्मानित हुनुहुने व्यक्तित्वहरू, पुरस्कृत हुनुहुने भाइ बहिनीहरू, यहाँ उपस्थित सङ्गीत प्रेमी, सङ्गीत अनुरागी विशिष्ट व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, म यो समारोहको प्रमुख अतिथि हुने उपयुक्त पात्र त होइन जस्तो लाग्छ मलाई। यहाँहरूले मलाई सम्मान दिनुभयो, बोलाउनु भयो, त्यसको लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अहिले यहाँ हामीले भर्खरै सङ्गीतका विभिन्न विधामा पुरस्कृत हुनुहुने साना साना भाइ बहिनीहरूलाई पुरस्कृत गर्ने मौका पायौँ। यो भनेको एउटा सङ्गीतलाई पुस्तामा हस्तान्तरण गर्ने प्रक्रिया हो जस्तो लाग्छ। निश्चय नै सङ्गीत हाम्रो मानव जीवनको एउटा अभिन्न अङ्ग हो। त्यो बिना हामी पुरा हुन सक्दैन जस्तो लाग्छ। किनभने हरेक क्षणमा हाम्रा दुःखका कुरा, सुखका कुरा, हाम्रा खुसीका कुराहरू, सबै कुराहरू व्यक्त गर्ने एउटा माध्यमहरू हुन्छन्। साह्रै बेचैनी भयो भने पनि सङ्गीत सुनिएला, साह्रै खुसी भयो भने पनि सङ्गीत सुनिएला, उमेरमा पनि सङ्गीत सुनिएला। अझ उमेरमा त झन् बढी सुनिन्छ, किनभने त्यसको एउटा मादकता हुन्छ। त्यो मादकताले मान्छेलाई चाहिँ लट्ठे बनाउँछ। सबै कुरा छोडेर, खाना पनि छोडेर पनि अब सुन्ने पनि हुन्छ। त्यस कारणले यसको अब निकै गहिरो गरिमा छ। अब भगवान् शिवजी स्वयं नाच्नुभएको मुद्रामा यहाँ हुनुहुन्छ। त्यस कारणले यहाँ पक्कै पनि जो हुनुहुन्छ यहाँ सबै सङ्गीत प्रेमी नै हुनुहुन्छ भन्ने लाग्छ मलाई। तर पनि हामीले जुन हिसाबले एउटा संस्थागत रूपमा प्रयासहरू गरिरहेका छौँ निजी क्षेत्रबाट, त्यो
सङ्गीतको विकासको लागि एउटा अनुकरणीय काम हो। यसले निकै राम्रो काम गरेको रहेछ, घरानाहरू जन्माएको रहेछ भन्ने कुरा मैले भर्खरै यहाँ आएर थाहा पाएँ। र यो आफै पनि अप्ठ्याराहरूमा बसेर अप्ठ्याराहरूका बावजुद यहाँबाट हिराहरू निकाल्ने, मोतीहरू निकाल्ने कामहरू जुन गरिरहेको छ, यसको लागि स्नेहतुर सङ्गीत आश्रम यसका स्रष्टा उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। हामीले पनि आफ्नो तवरबाट केही गर्नुपर्छ। के अरे हाम्रो पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्षज्यूले मलाई केही गरिदिनुहोस् भन्नुभयो। स्वयं पशुपति विकास क्षेत्रभित्र छ। पशुपतिको यत्रो चाहिँ मतलब चाहिँ भण्डारमा यो हजारमा बस्नु त सधैँ सुहाएन, यो त पशुपतिनाथले हेर्नुपर्ने हो। उहाँले मलाई त भन्नुपर्ने नै होइन। त्यसमाथि झन् स्वयं के अरे अर्थको भण्डार लिएर बसेको कोषाध्यक्षज्यू स्वयंले अर्कोतिर औँला ठडाइदिँदाखेरि त त्यो त कता हो नगर्न खोज्या हो कि भन्ने लाग्यो। त्यस कारणले उहाँले औँला ठडाउनु हुन्न होला, म गर्छु भन्ने अठोटले भन्नुपर्ने, त्यो अलिकति भन्न हिचकिचाउनु भयो। यो उहाँले गर्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यति भनेपछि म गर्छु भन्नुभयो भन्ने मैले बुझेको छु। त्यस कारणले उहाँले यसलाई सहयोग गर्नुहुँदा हामीले निश्चय नै केही कुराहरूमा सहयोग खोज्नुपर्छ। त्यसो भनेर सहयोग आएन भने चुप लाएर बस्नु हुँदैन। सहृदयहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो क्षमताले भ्याएका हिसाबले कोष गठन गर्नुभएको छ, पुरस्कार दिनुभएको छ, संस्थालाई निरन्तरता गरिरहनु भएको छ। त्यसमा हामीले पनि हस्ताक्षर गर्नुपर्छ, त्यसमा दुईमत हुन सक्दैन। तर एकैचोटि हामीले पनि यहाँ ठुलो धनराशि सहयोग गर्न सक्ने अवस्था छैन। म आफैले पनि व्यक्तिगत तौरबाट आफूले सक्दाखेरि केही संस्थागत पहलहरू गरिदिएको छु। त्यो यो सानो संस्थाको लागि संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा यहाँको यो जुन माहौललाई हामीले संरक्षण गर्नका लागि यो एउटा सांस्कृतिक धरोहर पनि भएको हिसाबले ठुलै रूपले पहल गर्नुपर्छ जस्तो लाग्छ। पुरातत्व विभागको सहयोग नभइकन चाहिँ यो संरचना आफै पनि अगाडि बढ्दैन। त्यो अवस्थामा हामीले के गर्न खोजेको भन्ने कुराको पहिला प्रारूपलाई पशुपति क्षेत्र विकास कोषले नै अगाडि बढाउनुपर्छ। यसमा दायाँ बायाँ कुरा छैन। हाम्रो सहयोगको केही भागीदारी हुन सक्ला, काठमाडौँ महानगरपालिकाले आफ्नो हिसाबमा गर्छ त्यो। तर यो क्षेत्र सम्पदा क्षेत्रभित्र परिसकेको अवस्थामा पशुपति क्षेत्र विकास कोषको चाहिँ एउटा चाहिँ अभिन्न अङ्गको रूपमा भएको अवस्थामा यो क्षेत्रको विकास र यहाँभित्रका चाहिँ क्रियाकलापहरू, धार्मिक लगायत यो सङ्गीत लगायत सबै क्रियाकलापहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा पशुपति क्षेत्र विकास कोष पहिला प्रश्न हुनु पऱ्यो। त्यसको कार्ययोजना आउनु पऱ्यो। त्यो कार्ययोजनाका आधारमा हामीले यसलाई कसरी अगाडि बढाउने भनेर सहयोग गर्छौँ। त्यसको लागि चाहिँ कन्जुसिया हुँदैन। त्यति कुरा चाहिँ म यहाँ भन्न चाहन्छु। यहाँहरूले जुन अब यो सङ्गीतको माहौलमा मैले लामो कुरा धेरै नगरौँ, जुन हिसाबले यो संस्थाले एउटा सङ्गीतको माहौललाई अगाडि बढाइरहेको छ, यहाँहरूको लागि सफलता मिलोस्। 21 वर्षको जवान हुनुभएको छ, अझ उमेर बढ्दै जाओस्, सक्षमता हासिल गर्दै जाउँ, उमेर बढ्दै गएको अनुसार सक्षमता हासिल गर्दै जाउँ, दीर्घजीवी होस्, यही मेरो सफल यहाँहरूको शुभकामना भन्दै मेरो भनाइ टुङ्गै छु। धन्यवाद। श्रीमान प्रमुख अतिथिज्यू तथा उपस्थित सम्पूर्ण सङ्गीत अनुरागी महानुभावहरूमा मेरो न्यानो अभिवादन स्वीकार्नुहोस्। यहाँहरूको न्यानो माया, हौसला र सहयोगले आज हामी यस आश्रमको 20औं वर्ष सफलतापूर्वक पुरा गरेका छौँ। यसका निम्ति हामी यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। आश्रमको मुख्य कार्यक्रमको रूपमा रहेको मासिक कार्यक्रमका लागि निरन्तर रूपमा आर्थिक सहयोग उपलब्ध गराउँदै आएकोमा पशुपति क्षेत्र विकास कोषप्रति हामी अत्यन्तै आभारी छौँ। आश्रमको विविध गतिविधिहरू सञ्चालन गर्न कसैले मासिक खर्च उपलब्ध गराएर, कसैले छात्रवृत्ति कोष स्थापना गरेर दाताहरू सितार गुरु श्री सतीश चन्द्र रेग्मी, श्री सीताराम पन्त, श्री कृष्णराज पुडासैनी, श्री कृष्ण मुरारी गौतम, श्रीमती मथुरा माया महानन्द, श्री धनबहादुर गोपाली तथा रूपा नेपाली लगायतबाट विभिन्न पुरस्कार खडा गरेर सहयोग गर्नुभएको छ। यसै वर्ष श्रद्धेय गुरु
चेतनाथ शर्माको सम्झनामा उहाँका शिष्यहरूको पहलबाट रु 1 लाखको अक्षय कोष स्थापना गरियो। यसरी वरिष्ठ सङ्गीतज्ञ इन्द्र श्रेष्ठज्यूले पनि 1 लाखको अक्षय कोष स्थापना गर्नुभएको छ। हामी यस्ता व्यक्तित्वहरूप्रति कृतज्ञता गर्दछौँ। हामीलाई काठमाडौँ महानगरपालिकाबाट यसै वर्ष प्रोजेक्टर र भिडियो क्यामेरा खरिद गर्न र 2,94,000 आर्थिक सहयोग उपलब्ध गरायो। यसका निम्ति काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख केदारबहादुर अधिकारीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। शास्त्रीय एवं भक्ति सङ्गीतको संरक्षण तथा सम्वर्धनका लागि स्थापित आश्रमलाई सुरुको अवस्थादेखि हाल यस अवस्थासम्म ल्याइ पुर्याउन सङ्गीतज्ञ, सङ्गीत साधक, सङ्गीत प्रेमीजन तथा विभिन्न सङ्घ संस्थाद्वारा प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउँदै आएको छ। यहाँहरूको निरन्तर मार्गदर्शन, माया एवं सहयोगका लागि हामी सदैव अपेक्षाकृत हुनेछौँ। अन्त्यमा यस कार्यक्रमलाई सफल पार्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण श्रोता, कलाकार, अतिथि तथा सङ्गीत प्रेमीजनहरूलाई हृदयदेखि कृतज्ञता प्रकट गर्दै आजको सभा विसर्जन भएको जानकारी गराउँदछु। धन्यवाद।